म सानो छँदाखेरि हाम्रो घर अगाडि यता साइडतिर सानो बारी थियो अनि त्यो बारीमा एउटा बिरुवा पलाएको थियो उम्रिएको थियो यति अल्गो भएको थियो अनि यसो हेर्दाखेरि त्यो कागती पनि जस्तो देखिन्छ अनि त्यो यसो हेर्दा सुन्तलाको बुता जस्तो पनि देखिन्छ अनि मलाई अन्यल भयो के हो यसो यो कागतीको बिरुवा हो कि सुन्तलाको बिरुवा अनि त्यसपछि मैले आमालाई प्रश्न गरेँ आमा यो बिरुवा यहाँनिर हाम्रो उम्रेको रहेछ बारीमा अनि यो कागतीको हो सुन्तलाको बिरुवा हो हामी अब त्यति बेला सानोमा यो फलफुल भनेको चाहिँ बिरुवा भने चाहिँ खुब रमाइलो लाग्थ्यो अनि मैले सोधेँ आमालाई यो कागतीको बिरुवा हो कि यो सुन्तलाको बिरुवा हो आमाले मलाई हेर्नुभयो अनि उहाँले जवाब दिनुभयो ठुलो भएर फल फलेपछि थाहा हुन्छ यो कागतीको बिरुवा हो कि सुन्तलाको बिरुवा यसो हेर्दाखेरि ठ्याक्कै उस्तै देखिन्छ होइन छुट्टा गाह्रो हुन्छ कागती हो कि सुन्तला हो आमाले भन्नुहुन्थ्यो ठुलो भएर फल फलेपछि थाहा हुन्छ कागती हो कि सुन्तला हो अनि मैले मैले यहाँनिर चाहिँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि झुटो शिक्षकहरूलाई हामी हेर्ने बेलामा कहिलेकाहीँ यसो हेर्ने बेलामा ईश्वरहीन मानिसहरूलाई हामी विश्वासी जस्तो देखिन्छ अनि उनीहरूको बोलाइ चाल ढाल यसो हेर्ने बेलामा कहिले काहीँ चाहिँ हामीलाई झुक्काइदिन्छ विश्वासी जस्तो देखिन्छ तर उनीहरूको फलद्वारा हामीले उनीहरूलाई चिन्दछौँ कारणले हेसुले मात्रै सात अध्यायमा उहाँले सिकाउनुहुन्छ कि झुटा मानिसहरूलाई उनीहरूको फलद्वारा उनीहरूको जीवनद्वारा के गर्छ हामी चिन्न सक्छौँ यसकारण युदाले पनि हामीलाई यही विषयमा आज सिकाउँदछ कि झुटा मानिसहरू ईश्वरहीन मानिसहरूलाई र मैले कसरी पहिचान गर्ने उनीहरूको फलद्वारा उनीहरूको जीवनद्वारा अर्थात् उनीहरूको कामद्वारा हामी पहिचान गर्न सक्छौँ आउनुहोस् हामी योधाको पत्रलाई निरन्तर गर्नेछौँ योधाको पत्र हामी आज आठ पदमा आइपुगेका छौँ योहुदाको पत्रमा एउटै अध्याय छ हामी आठ पदमा आइपुगेका छौँ हामीले सात पदसम्म हेरिसकेका छौँ आउनुहोस् म पाठ गर्नेछु तपाईँहरू योहुदाको पत्र निकाल्नुहोस् यहुदाको पत्रको आठ पदेखि हामी निरन्तर निरन्तरता दिनेछौँ आठ पदमा यहाँनिर यसरी लेखिएको छ यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन् अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् तर प्रधान दूत मिखायलले पनि मोसाका लासको विषयमा दियावलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तलाई हप्काउन् भने थिए तर आफूले नबुझेका कुराहरूको यिनीहरूले थट्टा गर्छन् र निर्वधि पशुहरूले चाहिँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ हामी आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वर पिता तपाईँले हाम्रो अगाडि तपाईँको वचन राखिदिनु भएको छ हामी जान्दछौँ तपाईँको वचन सत्य अनि जीवित छ अनि तपाईँको वचनद्वारा हामीलाई तपाईँले आफ्नो प्रकाश दिनुहुन्छ र तपाईँको वचनद्वारा नै हामीलाई कसरी जिउने भनेर तपाईँले सिकाउनुहुन्छ तपाईँको वचन अधिकारपूर्ण छ र यसले हाम्रो जीवनमा तपाईँ परमेश्वरले यी वचनहरूद्वारा नै हाम हाम्रो जीवनमा तपाईँले शासन गर्नुहुन्छ अनि यही वचनलाई आज हामी हेर्न जाँदैछौँ हामी प्रार्थना गर्छौँ तपाईँका वचनहरू ठिक ठिक तरिकाले हामी बुझ्न सकौँ यी सत्यताहरूद्वारा हाम्रो जीवनलाई अझै हामी तपाईँ परमेश्वरको अधीनतामा तपाईँ परमेश्वरको भयमा अनि तपाईँको पवित्रतामा हामी डोर्याउन सकौँ हे प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले आजको दिन यो सबै विशेष तपाईँको वचनद्वारा हामीलाई तपाईँ परमेश्वरले आफ्नो सत्यता प्रष्ट पार्नुहोस् र पवित्र आत्माको सहायतामा बुझ्ने क्षमता दिनुहोस् र जिउने सामर्थ्य पनि दिनुहोस् तपाईँको सहायता माग्छौँ यीशु प्रभुको नाउँमा हामी हामीले योद्धाको पत्रमा आज हामी आठ पदमा आइसकेका छौँ र योभन्दा अगाडि हामीले हेरिसकेका छौँ सातवटा पदहरू र यो अगाडि हेरेका वचनहरू तपाईँले स्मरण गर्न आवश्यक छ हामीले यही सिलसिलामा तिन र चार पदमा हामी त्यही हेऱ्यौँ कि योद्धाले ती विश्वासीहरूलाई सत्यतामा खडा हुनको लागि बताएका छन् चार पदमा हामीले देख्छौँ कि उनीहरूको बिचमा ती विश्वासीहरूको बिचमा यी ईश्वरहीन मानिसहरू पसिसकेका छन् आइसकेका छन् र यस्ता मानिसहरूको विरुद्धमा पुरानो करारमा न्याय घोषणा गरिसकेको छ हामी पाँचदेखि सात वर्षमा हामी गएको हप्ता तिन तिनजना व्यक्तिहरूको समूहहरूको विषयमा हामी हेऱ्यौँ जसमाथि परमप्रभुले न्याय गर्नुभयो आज हामी आठ पदेखि अगाडि जानेछौँ आठ पदेखि लिएर दस पदसम्म र यहाँनिर चाहिँ विशेष गरी ती ईश्वरहीन मानिसहरूको कार्यको विषयमा बताएको छ ती ईश्वरहीन मानिस जसलाई चार पदमा उनीहरूको माझमा पसिसकेका छन् भनेका छन् ती मानिसहरू कस्ता छन् त उनीहरूको काम कस्तो हुन्छ त भनेर यहाँनिर आठ पददेखि लिएर दस पदसम्म बताएको छ यसकारणले हामीले यो खण्डबाट यो मुख्य शिक्षा मुख्य विषय मूल सार हामी हेर्छौँ कि हामीले ईश्वरहीन मानिसहरूलाई उनीहरूको कामद्वारा पहिचान गरौँ ईश्वरहीन मानिसहरूलाई उनीहरूको कामद्वारा पहिचान गरौँ तपाईँले बुलेटिनमा पनि पछाडि हेर्नुभयो भने त्यहाँनिर मूल सार भनेर त्यही पाउनुहुन्छ हामी यहाँ आदपदमा यसै गरी सपना देख्ने ती मा यी मानिसहरूले भनेको छ सपना देख्ने यी मानिसहरू अब यी मानिसहरू को त भन्दाखेरि हामी चार पदमा गएर हेर्नुपर्छ ती मानिसहरू चाहिँ विशेष गरी ईश्वरहीन मानिसहरू हुन् यहाँनिर पदमा यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा प्रभुको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् भनेर बताएको छ अनि यहाँनिर पदमा यहाँनिर आठ पदमा यी मानिसहरूले भनेको छ ती मानिसहरू चाहिँ चार पदमा बताएका ईश्वरहीन मानिसहरू हो यसकारणले यहाँनिर ईश्वरहीन मानिसहरूका कामको विषयमा हामी हेर्दछौँ अब हामी ईश्वरहीन मानिसहरूलाई उनीहरूको कामद्वारा चिन्ने बेलामा पहिचान गर्ने बेलामा यो खण्डले हामीलाई ईश्वरहीन मानिसको तिनवटा कामहरूको विषयमा बताउँछ हामी आठ पदमा हेऱ्यौँ भने त्यहाँनिर ईश्वरहीन मानिसहरूको तिनवटा कामहरू देख्छौँ पहिलो काम पहिलो हेरौँ है यहाँनिर चाहिँ आद पदमा भनेको छ आफ्नो आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन् पहिलो काम उनीहरूको शारीरिक अभि अभिलाषामा जिउँछन् उनीहरू शारीरिक अभिलाषामा जिउँछन् दोस्रो काम ईश्वरहीन मानिसहरूको दोस्रो काम चाहिँ हामी फेरि त्यही आठ पदमा देख्छौँ त्यहाँनिर अधिकार इन्कार गर्छन् भनेको छ अनि त्यसैलाई हामीले के बनाएको छ भन्दाखेरि यसोको प्रभुत्वलाई इन्कार गर्छ तेस्रो चाहिँ ते स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् अनि त्यसपछि त्यही आठ पदको अन्तिम अंश जोडिँदै नौ र दसमा पुगेको छ अनि त्यही आठ पदको अन्तिम खण्ड नै अथवा चाहिँ तेस्रो कार्य नै जोडिएर दस पदसम्म पुगेको छ यस कारणले हामी यहाँनिर चाहिँ ईश्वरहीन मानिसहरूका तिनवटा कामहरू हेर्छौँ पहिलो हामी आठको कमा पाउँछौँ शारीरिक अभिलाषामा जिउँछन् दोस्रो हामी आठको खमा पाउँछौँ अनि त्यहाँनिर चाहिँ यसोको प्रभुत्वलाई इन्कार गर्छन् अनि तेस्रो उनीहरूको काम चाहिँ स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् यो चाहिँ हामी आठको अन्तिममा र अनि त्यसपछि नौ र दसमा हामी पाउँदछौँ तिनवटा कार्यहरू आउनुहोस् हामी पहिलो कार्य हेरौँ पहिलो पहिलो चाहिँ शारीरिक अभिलाषामा जिउँछन् हामी आठको अगाडिको खण्डमा पाउँछौँ यसै गरी आधपदमा हेर्नुभयो भने यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् यो चाहिँ पहिलो काम हो अनि यहाँनिर चाहिँ यसै गरी भन्नुभन्दा अगाडि एउटा शब्द छ जो यहाँनिर हाम्रो नेपाली बाइबलमा छैन तर ग्रिक बाइबलमा यहाँनिर ग्रिक बाइबलमा पनि अङ्ग्रेजी बाइबलमा पनि यहाँनिर एउटा शब्द छ यहाँनिर चाहिँ तरै पनि भन्ने शब्द छ अथवा ता तापनि पनि भन्ने शब्द त्यसलाई हामीले यसको बावजुद पनि भन्न सक्छौँ यहाँनिर आठ पदको सुरुमा तापनि अब यसले के माने मा मानिराख्छ भन्दाखेरि पाँच र पाँचदेखि सात पदमा यी मानिसहरूको विरुद्धमा न्याय घोषणा भए तापनि परमप्रभुले अथवा परमेश्वरले यी मानिसहरूलाई न्याय गर्नुहुन्छ भने तापनि यी मानिसहरू चाहिँ पापमा लागिरहन्छ उनीहरूले त्यो न्याय उनीहरूको न्याय निश्चित छ पहिल्यैदेखि घोषणा भएको छ हामी पाँच पदेखि सात पदसम्म देख्छौँ देख तापनि तापनि यी मानिसहरूले यस्ता काम गर्न छोड्दैनन् यस कारणले आठ पदमा त्यहाँ अगाडि चाहिँ तापनि छ चा। तापनि यसै गरी भनेको छ फेरि यसै गरी भनेको चाहिँ सा, पाँचदेखि सात पदसम्म जुन पापहरू बताएको छ जसरी यी पाप गरेका छन् यी मानिसहरूले अथवा यी समूहहरूले हामी अविश्वासी इजरायलीहरू देख्छौँ पाँच पदमा छ पदमा हामी अधिकारलाई त्यागेका स्वर्गदूतहरू देख्छौँ त्यसपछि सात पदमा हामी बेबिचार गरेका सदम र गमरालाई देख्छौँ अनि यसै गरी यसै गरी यी ईश्वरहीन मानिसहरूले पनि आत्मदले भन्छ यसै गरी यी ईश्वरहीन मानिसहरू जसले सपना देख्छन् यिनीहरूले पनि आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् भनेको छ अनि यहाँनिर चाहिँ सपना देख्ने ती मानिसहरू भनेको छ यो एकदमै ध्यान दिनुहोस् यो सपना चाहिँ हामी सुत्दाखेरि आउने सपनाको विषयमा होइन यो सपना चाहिँ हामी सुत्दाखेरि राति देख्छौँ नि हामी सपना <laughs> सबैजनाले देख्छ होइन कहिले याद हुन्छ कहिले याद हुँदैन त्यो सपनाको विषयमा कुरा गरेको होइन तर यो सपना भन्ने शब्दले उनीहरूको कल्पनालाई उनीहरूको विचारलाई उनीहरूको सोचलाई बताउँछ जो उनीहरूले कल्पना गर्छ उनीहरूले त्यो मानिलिन्छ वास्तविकता होइन त्यो कुरा वास्तविकता होइन तर उनीहरूले त्यो कल्पना गर्छ त्यो सोच्छ अनि यहाँनिर जुन सपना भन्ने शब्द छ अनि यो यो शब्द हामीले बाइबलमा नयाँ करारमा दुई पटक मात्रै प्रयोग भएको पाउँछौँ अनि अर्को चाहिँ हामी प्रेरित दुई अध्यायको सोह्र र सत्र पदमा पाउँछौँ र त्यहाँनिर सोह्र र सत्र पदमा त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि जब पवित्र आत्मा आउनुहुन्छ अन्य भाषामा बोल्नेछन् अनि त्यसपछि ते त्यहाँनिर चाहिँ सपना देख्नेछन् दर्शनहरू देख्नेछन् भनेको छ अनि त्यो विषयमा यो शब्द प्रयोग गरिएको छ भने चाहिँ यी मानिसहरूले के दावी गर्छन् भन्दाखेरि यी मानिसहरूले उनीहरूले सोचेको उनीहरूले कल्पना गरेको उनीहरूलाई डर्छन् जस्तो लागेको कुरालाई परमेश्वरले दिनुभएको हो परमेश्वरबाट आएको प्रकाश हो भने यिनीहरूले मान्दछ अनि ती मानिसहरूको विषयमा कुरा गर्दछन् यिनीहरूले मान्छन् कि उनीहरूको कल्पना उनीहरूले सोचेका कुराहरू उनीहरूले कल्पना गरेका कुराहरू वास्तविक परमेश्वरले दिनुभएको प्रकाश हो भनेर उनीहरूले मान्छन् र त्यही कुराको आधारमा त्यही सपना देख्ने मानिसहरू के गर्छन् भन्दाखेरि आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् भनेको छ आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् अब यो के भनेको होला यो खण्डले आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछ यहाँ अशुद्ध भन्ने शब्दलाई हामीले हेर्नुपर्छ यो अशुद्ध तुल्याउनु भनेको चाहिँ यहाँनिर चाहिँ आफ्नो शरीरलाई अशुद्ध तुल्याउने यो शब्दको प्रयोगलाई हामी हेऱ्यौँ भने विशेष गरी यसलाई हामी पुरानो करारमा पाउँछौँ अनि पुरानो करारमा यो शब्दलाई विशेष गरी यौन सम्बन्धबाट हुने अशुद्धताको विषयमा प्रयोग गरिएको छ तपाईँले पुरानो करारमा प्रस्थानको पुस्तक हेर्नुभयो प्रस्थानको उन्नाइस अध्यायमा तपाईँ आउनुभयो भने प्रस्थानको पुस्तक उन्नाइस अध्यायमा त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि इजरायलीहरू मिश्रको दासत्वबाट निस्किएर परमेश्वरले उनीहरूलाई मिश्रको दासत्वबाट निकालेर उनीहरू हिँड्दै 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 आएर सिने पर्वतमा आएको छ र सिने पर्वतमा आइसकेपछि मोसा परमेश्वरको उपस्थितिमा जान्छन् र मोसालाई परमेश्वरले परमप्रभुले के भन्नुहुन्छ भन्दाखेरि म तेस्रो दिनमा यी मानिसहरूलाई भेट गर्न आउँदैछु यी मानिसहरूलाई तयार पार यी मानिसहरूलाई पवित्र हुन आह्वान गर भनेर त्यहाँनिर चाहिँ मसालाई परमेश्वरले आज्ञा दिनुहुन्छ अनि मसाले गएर ती मानिसहरूलाई शुद्ध हुनलाई भन्दछ आफूलाई तयारी गर्नलाई भन्दछ अनि त्यति बेला मसाले यो पनि भन्दछ कि हामी प्रस्थान उन्नाइसको चौध र पन्ध्र पदमा हेऱ्यौँ भने त्यहाँनिर मसाले के भनेको छ यौन क्रिया नगर आफूलाई अशुद्ध नबनाऊ भनेर त्यहाँनिर चाहिँ यो शब्द प्रयोग भएको छ अर्थात् यो अशुद्ध भन्ने शब्दले उनीहरूले उनीहरूको शरीरलाई अशुद्ध पार्छ भनेको यो खाने विषयमा होइन यो खाएर अशुद्ध पार्ने विषयमा होइन यो चाहिँ लगाएर अशुद्ध पार्ने विषयमा होइन तर यो चाहिँ यो अशुद्ध भन्ने शब्दले के देखाउँदैछ भन्दाखेरि बेविचारको निम्ति आफ्नो शरीरको अभिलाषाको निम्ति आफ्नो शरीरको यौन इच्छाको निम्ति आफ्नो शरीरलाई दिने विषयमा कुरा गर्दैछ यी मानिसहरू जसले सपना देख्छन् यी मानिसहरूले आफ्नो शरीरको अभिलाषा भन्न खोजेको आफ्नो शरीरको इच्छाहरूलाई को इच्छाहरूमा आफ्नो शरीरलाई दिन्छ अथवा आफ्नो शरीरलाई त्यसको लागि सुम्पन्छ अनि आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछ आफ्नो हृदयलाई भनेको छैन आफ्नो विचारलाई भनेको छैन यहाँनिर आफ्नो सोचलाई भनेको छैन यहाँनिर आफ्नो शरीरलाई यहाँनिर भनेको छ आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछ अनि यसलाई पटुषले राम्रोसँग व्याख्या गरेको छ दोस्रो पत्रोस् दुईको दस पदमा हामी हेऱ्यौँ भने विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबी रहन्छन् अशुद्ध पार्ने काम वासनामा डुबी रहन्छन् याद गर्नुहोस् अनि यहाँनिर चाहिँ भन्नु खोजेको उनीहरू खालि शारीरिक सम्बन्धको लागि अथवा उनीहरू बेविचार गरेरै हिँडेको अरूसँग सम्बन्धै राखेर हिँडेको भनेको होइन यो खण्डमा तर यी सपना देख्ने मानिसहरू यिनीहरू उनीहरूको हृदयमा पनि उनीहरू कु इच्छाले भरिएका छन् काम बास्नाले भरिएका हुन्छन् र त्यो इच्छामा उनीहरू डुबिरहन्छन् अनि यहाँनिर तपाईँले हेर्नुभयो भने यो पदमा पनि भनेको छ सा, शरीरलाई अशुद्ध तुल्याउँछन् वर्तमान काल यसको अर्थ सधैँ जिउछन् निरन्तर जिउछन् यो चाहिँ कहिले कहिलेकाहीँ झुक्किएर आएका अभिलाषा र परीक्षाको विषयमा कुरा गरेको बिल्कुलै होइन तर उनीहरूको चरित्र उनीहरूको स्वभाव उनीहरूको जीवन ती काम बासनामा रहन्छ यसको अर्थ मैले भनिसकेँ उनीहरू सम्बन्धै राख्छ भनेको होइन तर उनीहरूको सोचमा उनीहरूको विचारमा उनीहरूको हृदयमा उनीहरू ती काम बाँच्न उनीहरूको शरीरको इच्छाहरूमा उनीहरू डुबिरहन्छ सधैँ ती कुराहरूले उनीहरू भरिन्छन् है ती मानिसहरू यस्ता मानिसहरू हुन् यी ईश्वरहीन मानिसहरू यस्ता मानिसहरू हुन् जो आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् अनि हामीले परिचयमा कुरा गरेका थियौँ कि यो चाहिँ नस्टिसिजमको सुरुवात हो नोस्टिक बातको सुरुवात हो र नोस्टिक बातले के विश्वास गर्छ त्यति बेलाको झुटो शिक्षा हो नोस्टिक बात भनेको उनीहरूले के विश्वास गर्छ आत्मा चाहिँ शुद्ध छ अरू सबै कुरा अशुद्ध छ यस कारणले आत्मालाई शुद्ध राखे पुग्छ अरू कुरालाई हामी शुद्ध राख्न सक्दैनौँ कारणले यिनीहरू शरीरको शुद्धतासँग उनीहरूले माने राख्दैन थिए उनीहरूको शरीरको शुद्धता र पवित्रतासँग यिनीहरूको लागि सरोकार हुन्थेन यी मानिसहरू आत्मा शुद्ध भई हुन्छ भन्ने सोचबाट पैदा भएका मानिसहरू थिए अनि यस कारणले गर्दा यिनीहरूले आफ्नो शरीरलाई कामुकतामा दिएको छ आफ्नो शरीरलाई आफ्नो अभिलाषाको लागि सुम्पिएका छन् अनि यस्ता मानिसहरूलाई यहाँनिर कुरा गरेको छ ईश्वरहीन मानिसहरू पहिलो कुरा यहाँ बताएको छ कि उनीहरू आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् भन्न खोजेको आफ्नो शरीरको अभिलाषालाई उनीहरूले के गर्छ अशुद्ध बनाउँछ प्रियहरू वास्तविकता यो हो कि परमेश्वरले तपाईँ र मलाई एउटा इच्छा दिनुभएको छ हामीसँग शारीरिक इच्छा हुन्छ अथवा चाहिँ हामीसँग विपरीत व्यक्तिहरूसँग अथवा चाहिँ केटीसँग केटी केटासँग आकर्षण हुने एउटा शक्ति हामीमा हुन्छ परमेश्वरले त्यो हामीमा राखिदिनु भएको छ यसको मतलब यो होइन कि त्यो परमेश्वरको नियमभन्दा बाहिर गएर हामी एक्सर्साइज अभ्यास गर्छौँ परमेश्वरले राख्नुभएको सीमाभन्दा बाहिर गएर हामी त्यो इच्छालाई परिपूर्ति खोज गर्न हामी खोज्दैनौँ तर यहाँनिर तपाईँले योभन्दा अघिल्लो खण्डमा हेर्नुभयो भने स्वर्गदूतहरू पाउनुहुन्छ तपाईँले सदम र गमराका मानिसहरू पाउनुहुन्छ उनीहरूले त्यो इच्छालाई परमेश्वरले राखिदिनु भएको त्यो इच्छालाई उनीहरूको पापमय स्वभावमा उनीहरूले परमेश्वरको सीमाभन्दा बाहिर गएर केटाले केटासँग सम्बन्ध राख्नुसम्म पुगेका छन् उनीहरू आफ्नो पतिभन्दा बाहिर गएर सम्बन्ध राख्छन् आफ्नो पत्नीभन्दा बाहिर गएर सम्बन्ध राख्छन् विवाह विवाहभित्रभन्दा बाहिर गएर सम्बन्ध राख्छन् र उनीहरू आफ्नो काम बास्नामा जिउँछन् र त्यो काम बास्ना पूर्ति गर्नको लागि उनीहरू त्यस्तै खालको भिडियो हेर्छन् त्यो काम बास्नालाई पु पूर्ति गर्नको लागि उनीहरू त्यस्तै खालको साहित्यहरू पढ्छन् यस्ता मानिसहरू याद गर्नुहोस् फेरि यी मानिसहरू संसारिक मानिसहरू होइनन् भन्न खोजेको संसारिक मानिसहरू नै हुन् तर उनीहरू चर्चभित्र भएका मानिसहरू हुन् जसले ख्रिस्चियन भनिरहेका छन् यी मानिसहरू ती मानिसहरू हुन् जसले अनुग्रहलाई बुझेको छु भनेको छ जसले यसोलाई बुझेको छु भनेको छ जसलाई यसोलाई म विश्वास गर्छु भनेर भनेको छ तर उनीहरूले आफ्नो शरीरको त्यो इच्छालाई त्यो काम बासनालाई उनीहरूले अधीनमा राख्न सक्दैन अनि यसले के देखाउँछ भन्दाखेरि उनीहरू विश्वासी होइन किनभने विश्वासीलाई परमेश्वरले आत्मसंयमको हृदय दिनुहुन्छ पवित्र आत्माले हामीलाई यी सबै कुरामा आत्मसंयमी अपनाउने त्यो सामर्थ्य दिनुहुन्छ तर यिनीहरूको जीवनमा हामी त्यो देख्दैनौँ भनेपछि यी मानिसहरू नयाँ गरी जन्मेका मानिसहरू होइनन् यी मानिसहरू साँचो मानिसहरू होइनन् अनि हामी यहाँनिर चाहिँ यो देख्दछौँ कि अनि यी मानिसहरू ती मानिसहरूले यस्तो जीवनको लागि अधिकार कहाँबाट लिन्छ यस्तो जीवन जिउन मिल्छ भनेर उनीहरूले अधिकार उनीहरूले त्यो प्रमाणिकता कहाँबाट गर्छ भन्दाखेरि उनीहरूको सपना उनीहरूको कल्पना हेर्नुहोस् न त्यही भनेको छ सपना देख्ने ती मानिसहरू अनि उनीहरूले भन्छ यस्तो जीवन जिउन सक्छ भनेर भन्छ अनि कसरी कसरी जीवन जिउन सक्छ कहाँ भनिएको छ बाइबलमा कहाँ भनेको छ मलाई परमेश्वरले दर्शन दिनुभएको छ उनीहरूले आफ्नो कल्पनामा जिउँछन् र उनीहरू यस्तै काममा लागिरहन्छन् उनीहरूले वचनको अधिकारलाई स्वीकार्दैन त्यो हामी दोस्रो दोस्रो खण्डमा हामी हेर्छौँ अन्त प्रियहरू यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने तपाईँले बाइबलको अधिकारलाई स्वीकार्नुहुन्छ र बाइबलमा यसको विषयमा प्रष्टसँग बताइएको छ बाइबलमा हामी रोमी भारध्यायको एक पदलाई हेऱ्यौँ भने रोमीको पुस्तक हामीले चर्चमा प्रचार गरिसकेका छौँ र तपाईँहरूलाई स्पष्टसँग थाहा हुनुपर्छ कि रोमी एक अध्यायको एकदेखि अथवा एक अध्यायदेखि एघार अध्यायसम्म उद्धारको विषयमा कुरा गरेको छ धर्मी थरिने विषयमा कुरा गरेको छ मुक्ति पाउने विषयमा कुरा गरेको छ अनि त्यसपछि बाह्र अध्यायको एक पदमा गएर के भन्छ यस कारणले यस कारणले ती धर्मी थरिएका मानिसहरू ती मुक्ति पाएका मानिसहरू आफ्नो शरीरलाई पवित्र र परमेश्वरमा योग्य हुने जिउँडो बलिको रूपमा अर्पण गर हृदयलाई भनेको छ त्यो पदमा ध्यान दिनुहोस् हृदयलाई भनेको छ आफ्नो शरीरलाई तपाईँ र मैले हाम्रो आत्मामा माता परमेश्वरलाई आराधना गर्दैनौँ तपाईँ र मैले हाम्रो शरीरमा पनि परमेश्वरलाई महिमा दिन्छौँ हाम्रो शरीरमा पनि परमेश्वरलाई आराधना गर्छौँ बाइबलले यो सिकाउँछ प्रियहरू बाइबलले तपाईँ र मलाई हाम्रो जीवन हाम्रो शरीर हामी पवित्रतामा डोर्याएको हुनुपर्छ हामीलाई पहिलो क्रान्ति छ देखेको अठार पदले पनि त्यही कुरा बताउँछ म पाठ गर्नेछु पहिलो क्रान्ति छ दिएको अठार पदमा बेभिचारदेखि अ अलग बस्छ अरू जुनसु अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ तर बेविचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा पाप गर्दछ तिनीहरूको शरीर पवि तिमीहरूको शरीर, पवित, तिमी शरीर पवित्र आत्माको मन्दिर हो जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ तिमीहरू मल तिरेर किनेका हौ यस कारण तिमीहरूका शरीरमा याद गर्नुहोस् यस कारण तिमीहरूका आत्मामा भन्दैन शरीरमा परमेश्वरको महिमा गर हो हामी आत्मा र सत्यतामा रहेर परमेश्वरको महिमा गर्छौँ तर यो पनि सत्य हो कि हामीले शरीरमा पनि परमेश्वरलाई महिमा दिनुपर्छ यसकारण प्रिय तपाईँ र म जब पवित्रतामा हिँड्छौँ पवित्रतामा चल्छौँ र आफ्नो शरीरलाई आफ्नो जीवनलाई हामी सबै खालको काम वासनाहरू र छाडापनहरूदेखि हामी शुद्ध राखेर हामी जिउँछौँ हाम्रो शरीरमा हामी परमेश्वरलाई महिमा दिन्छौ बाइबलले यो सिकाउँछ बाइबलले कहिले पनि यसो सिकाउँदैन कि तिमीहरूको आत्मा ठिक हो असल हो शरीर गलत हो शरीर अशुद्ध हो आत्मा ठिक भए हुन्छ शरीर जता लगे पनि जता हाले पनि केही हुन्न भनेर बाइबलले कहिले पनि सिकाउँदैन बाइबलले हामीलाई सिकाउँछ हाम्रो आत्माको शुद्धता परमेश्वरले दिनुहुन्छ अनि शरीरको शुद्धता तपाईँ र म जिएर गर्छु परमेश्वरको अनुग्रहमा परमेश्वरको सहायतामा यस कारणले पूर्वीहरू ईश्वरहीन मानिसहरू यस्ता हुन्छन् जो आफ्नो शारीरिक अभिलाषामा डुबिरहन्छ उनीहरू आफ्नो अभिलाषामा उनीहरू रमाइरहेको हुन्छ र त्यो अभिलाषा परिपूर्तिको लागि दौडिरहेको हुन्छ तपाईँ र म बस्ने समाज यस्तो दुष्टताले भरिएको छ तपाईँ र म बसेको संसार हामी हेऱ्यौँ भने अहिले धेरै खालको यो यौन सम्बन्धी पापहरू धेरै भर्जनमा आएको छ अहिले विकास विकास हुँदै आएको छ लु लिभिङ रे बिहा नगर्ने सँगै बस्ने श्रीमान र श्रीमतीको सम्बन्धमा जुन कुरा पाउँछ त्यो कुराको भोग चलन गर्ने त्यो कुरा प्राप्त गरे तर विवाहको दायित्वभित्र नबाधिने रे लिभिङ टुगेदर सँगै बस्ने तर श्रीमान र श्रीमती चाहिँ होइन श्रीमानले गर्नुपर्ने कर्तव्य गर्नु परेन श्रीमतीले गर्नुपर्ने कर्तव्य पनि गर्नु परेन तर उनीहरूको शारीरिक अभिलाषाहरू उनीहरूले पूर्ति गर्न सक्छ लिभिङ टुगेदर अहिले यस्ता कुरा आएको छ अहिले विदेशको लागि अरूसँग विवाह गरेर जाने कानुनी विवाहको कुरा आएको छ हेर्नुहोस् त विवाहको रहस्यलाई विवाहको महत्त्वलाई मानिसले बुझेको छैन र यो सम्बन्धलाई कति धमिलो बनाइदिएको छ अनि छ महिनाको लागि कसैको श्रीमती भएर विदेश गयो अनि त्यसपछि मैले त्यहाँको के पाइसकेपछि ग्रिन कार्ड पाइसकेपछि त्यहाँको कार्ड पाइसकेपछि अब मेरो श्रीमानलाई उता डिभोर्स गर्यो यतातिर मेरो श्रीमानलाई फेरि म बोला यस्तो पर्छ त संसार तर हामी यस्तो संसारको बिचमा हामी यस्ता मानिसहरूको बिचमा तपाईँ र मलाई शरीरको पवित्रतामा जिउनलाई परमेश्वरले बोलाउनु भएको छ तपाईँ बाहिर जानुहोस् यो बाटोभरि हेर्दै जानुहोस् तपाईँ बाहिर जाने बेलामा त्यहाँनिर ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेको छ अर्ध नङ्ग तस्बिरहरू त्यहाँ प्रचारको लागि राखेको छ किन संसारले त्यो गर्दैछ किन मान्छेहरूले त्यो हेर्न रुचाउँछन् अनि अनि मानिसहरूलाई आकर्षण गर्नको लागि त्यस्तै त्यस्तै पिक्चरहरू ठुल्ठुलो राखेर रा, एडभर्टाइज गरिरहेको छ तपाईँ र मेरो लागि परीक्षा झा पनि छ तपाईँ र मेरो लागि चुनौती झा पनि छ तर तपाईँ र मैले आफूलाई परमेश्वरमा समर्पित गर्नुपर्छ आफ्नो जीवन उहाँमा राख्नुपर्छ पवित्र आत्माको सहायता माग्नुपर्छ यो यो यौन पाप हामी चर्चबाट पुलपीतबाट धेरै कुरा गर्दैन तर बाइबलमा सबैभन्दा बढी बताइएको पाप चाहिँ यौन पापको विषयमा बेविचारको विषयमा पढ्नुपर्छ यसकारण तपाईँले के हेर्नुहुन्छ इन्टरनेटमा होस् गर्नुहोस् तपाईँले युट्युब हेर्ने बेलामा के हेर्नुहुन्छ होस गर्नुहोस् कहिले काहीँ ट्याक्क एड ता आइदिन्छ यसो हेर्दाखेरि ट्याक्क त्यो ता के आज विज्ञापन आइदिन्छ अहिले जुनै एप खोले पनि विज्ञापन छ अनि त्यो स्वाट विज्ञापन आइदिन्छ तपाईँले कसरी लिनुहुन्छ ती कुरालाई यसकारण प्रियहरू तपाईँ विवाहित या अविवाहित यसले कुनै माने राख्दैन यसले विवाहित पनि भन्दैन यसले अविवाहित पनि भन्दैन तर हामी सबैजना होसियार हुनुपर्छ तपाईँ र मैले यो नसोचौँ कि म एकदमै पवित्र छु म एकदमै धर्मी छु मलाई यो पापले मलाई कुनै पनि हालतमा मलाई फसाउन गिराउन सक्दैन म यस्ता कुराहरूमाथि त कति विजय हुन्छु हुन्छ तर हामीलाई हितोपदेशको पुस्तकमा परमेश्वरले बुद्धि दिनुहुन्छ कि कि त्यस्ता कुराहरूको नजिक पनि नजानु त्यसको ढोकाको बाहिर भएर नजानु किन भन्दाखेरि तिमी सोचौला कि म के गर्नेछु सक्नेछु म यो कुरामाथि विजय हु, हुनेछु तर तपाईँ फस्नुहुन्छ अन्तिममा तपाईँ उम्किन नसक्ने अवस्था देख्दाखेरि तपाईँ हम्मे हम्मे भइसकेपछि बल्ल त्यो अवस्थालाई तपाईँ देख्नुहुन्छ आउनुहोस् हामी दोस्रो काम हेरौँ आतपहर अगाडि हेर्नुहोस् त यहाँनिर भनेको छ अधिकार इन्कार गर्छन् पहिलो कुरा उनीहरूले आफ्नो शरीरलाई अशुद्ध तुल्याउँछन् दोस्रो कुरा अधिकार इन्कार गर्छन् अब यो अधिकार इन्कार गर्छन् भनेको के हो त यहाँनिर यही यही ईश्वरहीन मानिसको कुरा गर्दैछ है यही सपना देख्ने मानिसहरूको कुरा गर्दैछ जसले के गर्छ अधिकारलाई इन्कार गर्छ यहाँनिर चाहिँ यो अधिकार भन्ने शब्द जुन छ प्रभुत्व हो अथवा चाहिँ लोडसिप अङ्ग्रे इङ्ग्लिसमा हेऱ्यौँ भने लोडसिप भन्छ यो चाहिँ अथोरिटीको कुरा होइन लोडसिप उनीहरूले चाहिँ प्रभुत्वलाई के गर्छ इन्कार गर्छ अब कसको प्रभुत्व भन्ने हुन्छ तपाईँले पदमा हेर्नुहोस् त त्यहाँनिर बताएको छ चार पदमा त्यहाँनिर अन्तिममा चार पदको अन्तिममा के भनेको छ जसले हाम्रो परमेश्वरको पर अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येसु ख्रिसलाई इन्कार गर्छन् यो ख्रिसको प्रभुत्वलाई येसुको प्रभुत्वलाई उनीहरू के गर्छन् इन्कार गर्छन् अब यो यो खण्डलाई अलिकति हामीले निहालेर हेर्नुपर्छ धेरैपटक हामी यो इन्कार भन्ने बित्तिकै हामीले यो मुखबाट इन्कार गर्छन् mm. भन्ने बुझ्छौँ तर यो मुखबाट इन्कार गर्ने कुरा होइन तर यो त उनीहरूको व्यवहारबाट इन्कार गर्ने कुरा उनीहरू जसरी जीवन जिइरहेका जी छ उनीहरूको जीवाईले के देखाउँछ भन्दाखेरि उनीहरूले यसुको प्रभुत्वलाई यसुको अधिकारलाई उनीहरूले उनीहरूको जीवनमा इन्कार गर्दछ उनीहरूको जीवनलाई जब हामी हेर्छौँ उनीहरूको जीवन परमेश्वरको वचनभन्दा विपरीत चलिरहेको हुन्छ उनीहरूको जीवन परमेश्वरको सत्यताभन्दा गलत तरिकाले जिइरहेको हुन्छ उनीहरू मुखले भन्छन् हजुर प्रभु तर उनीहरूले त्यही प्रभुको वचन विपरीत जीवन जिइरहेका जी हुन्छन् यस्ता मानिसहरूलाई ईश्वरहीन मानिसहरू यहाँनिर भनेका छन् तपाईँलाई थाहा छ जब आदम र हब्बाले पाप गरे परमेश्वरले आदम र हब्बालाई भन्नुभएको थियो बगैँ बगैँचाको सबै रुखको फल तिमीहरूले खान सक्छौ तर एउटा रुख छ त्यसको फल तिमीहरूले नखानु असल र खराबको ज्ञान दिने रुखको फल तिमीहरूले नखानु अनि परमेश्वरले उनीहरूलाई साँच्ची नै के गर्दो रहेछ यिनीहरूले भनेर हेर्नलाई त्यो आज्ञा दिनुभएको थिएन तर परमेश्वरले उनीहरूलाई सबै अधिकार दिनुभएको थियो एउटा आज्ञा परमेश्वरले दिएर परमेश्वरले म माथि तिमीहरूको अधिकार छैन भन्ने कुरालाई चाहिँ देखाइरहनु भएको थियो जब आदम र हब्बाले त्यो रुखलाई हेर्थे जब आदम र हब्बाले त्यो रुखलाई देख्थे उनीहरूले यो बुझ्नु पर्थ्यो कि परमेश्वरले सबै अधिकार हामीलाई दिनुभएको छ तर परमेश्वरप्रति हामी फेरि उत्तरदायी छौँ परमेश्वरप्रति हामी अधीनतामा छौँ किन भन्दाखेरि सबै अधिकार त हामीसँग छैन यो रुखको अधिकार त परमेश्वरसँग छ र परमेश्वर हामीभन्दा माथि हुनुहुन्छ हामी परमेश्वरको अधीनतामा छौँ तर उनीहरूलाई त्यो कुरा चाहिँ उनीहरूलाई पाछेन उनीहरूलाई मन परेन उनीहरूले परमेश्वरले दिनुभएको त्यो व्यवस्थालाई परमेश्वरले राख्नुभएको प्रबन्धलाई उनीहरूले रुचाएनन् उनीहरू परमेश्वर हुन चाहे उनीहरू परमेश्वरभन्दा धेरै अधिकार पाउने मानिस हुन चाहे अनि उनीहरूले परमेश्वरको त्यो अधिकारलाई इन्कार गरे परमेश्वरको त्यो वचन र आज्ञालाई उनीहरूले इन्कार गरे र फल टिपेर खाए र उनीहरूले यो कुरा देखाउँदै थियो कि हामी तपाईँलाई राजा भनी स्वीकार्दैन हामी हाम्रो राजा हो हामीसँग सबै अधिकार छ अनि उनीहरू उनीहरूले जब पाप गरे परमेश्वरको आज्ञालाई तोडे केवल उनीहरूले परमेश्वरको आज्ञालाई तोडेनन् प्रियहरू उनीहरूको पाप त्यति सामान्य थिएन हामीले त्यति सामान्य लिन्छौँ र उनीहरूले परमेश्वरलाई नै इन्कार गरे परमेश्वरको प्रभुत्वलाई नै इन्कार गरे र परमेश्वरलाई उनीहरूको जीवनको राजाको रूपमा उनीहरूले स्वीकारेनन् यी मानिसहरू यस्तै मानिसहरू हुन् जसले निरन्तर निरन्तर परमेश्वरको आज्ञाको विपरीत जान्छन् र उनीहरू भन्छन् मलाई परमेश्वरले दर्शन दिनुभयो परमेश्वरले मलाई यस्तो प्रकाश दिनुभयो र उनीहरू त्यही प्रकाश अनुसार अपवित्र जीवन जिउँछन् उनीहरू त्यही प्रकाश अनुसार अशुद्ध जीवन जिउँछन् र उनीहरू भन्छन् उनीहरू भन्छन् कि हामी येसुलाई विश्वास गर्छौँ यस्ता मानिसहरूको विषयमा यस्तै प्रकारका मानिसहरूको विषयमा येसुले मतीको पुस्तकमा तेइस अध्यायमा भन्नुभयो फरिसीहरूलाई ढिक्का तिमीहरू जस्ता ढोगीहरू तिमीहरू बाहिर त चुनाव पटेका भित्ताहरू जस्तो हुन्छौ तर भित्र तिमीहरू सुकेका मरेका हड्डीहरू मात्र छन् अनि यसुले के कुरा गर्दै हुनुहुन्छ यसुले चियानको कुरा गर्दै हुनुहुन्थ्यो जब मान्छे मर्छ नि गाडेपछि त्यहाँनिर पुरा त्यो उस गरेर त्यो साली बनाएर राख्छन् होइन पुरा छेटो पारेर रा, लिपेर राख्छन् तपाईँले देख्नु भएको छ टिभीमा होइन अनि त्यसरी पुरा त्यो बनाएर राख्छन् तर भित्र के हुन्छ हड्डी मात्रै हुन्छ येसुले भन्दै हुन्थे तिमीहरूले मुखले त ठिक पार्छौ तिमीहरूले मुखले त भन्छौ मुखले त धार्मिक त देखाउँछ तर तिमीहरू त्यस्ता के हुन् चुनाव पतेका भित्ताहरू जस्ता हुन् बाहिर त देखिँदा सेतो देखिएको छ तर उ तिमीहरूको हृदय दुष्टताले भरिएको छ तिमीहरूको हृदय अनैतिकताले भरेको छ तिमीहरूको हृदय पापले भरेको छ यसोले कहिले पनि भन्नु भएन ठिकै छ तिमीहरूको आत्मा ठुलो कुरा हो तिमीहरू शरीरमा जे भए नै हुन्छ ठिकै छ यसोले कहिले नै भन्नुभयो त्यसोले के भने ढिक्का ती ढोङ्गीहरूलाई ढिक्का तिनीहरूलाई जसले बाहिर नैतिकता देखाउँछ बाहिर धार्मिकता देखाउँछ तर उनीहरूको भित्र हृदय कुइच्छा र पापले भरिएको र जकडिएको हुन्छ अनि यस्ता मानिसहरूको विरुद्धमा यहाँनिर बताएका छन् प्रियहरू होसियारी हौ हो हामी हामी होसियारी हौ धेरै पटक हामी के मानिलिन्छौँ भन्दाखेरि आ मैले एकचोटि यसोलाई विश्वास गरेँ मैले घुँडा टेकेर पास्टरको पछि पछि प्रार्थना गरेको थिएँ अँ मलाई थाहा छैन मैले कहाँनिर गरेँ तर एकचोटि गरेको मैले पाँच वर्ष अगाडि अनि तपाईँहरूले सोच्नुहुन्छ जिन्दगीभरको लागि तपाईँ विश्वासी हुनुभयो साँचो विश्वासी त्यो हो जसले ख्रिसको सुसन्देशको अगाडि घुडा टेक्छ एक दिन मात्र होइन दीन दिन दिनै दिन दिनै निरन्तर एक दीन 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 उसले एक दिन मात्र पापलाई घृणा गर्दैन उसले दिन दिनै पापलाई घृणा गर्छ उसले एक दिन मात्र पश्चाताप गर्दैन उसले दिन दिनै पश्चाताप गर्छ उसले एक दिन मात्र विश्वास गर्दैन तर उसको आफ्नो कामद्वारा आफ्नो जीवनद्वारा दिन दिनै दिन दिनै उसले आफ्नो विश्वासलाई प्रकट गर्छ त्यो नै साँचो विश्वासी हो त्यो गरेर साँचो विश्वासी हुन्छ भन्न खोजेको होइन तर साँचो विश्वासीको पहिचान त्यही हो पहिलो यो पत्रमा हामीले यसको बारेमा विस्तृत हेरिसकेका छौँ तर यी मानिसहरू मुखले भन्छन् तर उनीहरूले आफ्नो व्यवहारबाट के गर्छ इन्कार गर्दछ यसकारण प्रियहरू जब तपाईँले परमेश्वरको वचनलाई इन्कार गर्नुहुन्छ त तपाईँ र मैले परमेश्वरको वचनलाई इन्कार गर्छु वास्तवमा हामीले परमेश्वरको अधिकारलाई इन्कार गर्छौँ बाइबलले यो सत्यता देख देखाउँछ कि ख्रिस्ट हाम्रो मालिक हुनुहुन्छ ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ उहाँले हामीलाई शैतानको बन्धनदेखि निकालेर उहाँले आफ्नो राज्यमा ल्याउनु भएको छ उहाँ हाम्रो राजा हुनुहुन्छ उहाँ हाम्रो कष्ट भोग्ने राजा हुनुहुन्छ उहाँले आफ्नो आफ्नो कष्टको कारण आफ्नो बलिदानको कारण उहाँले हामीलाई शैतानको पन्जादेखि शैतानको बन्धनदेखि खालि सैतानको मात्र होइन पापको बन्धनदेखि पनि उहाँले हामीलाई निकाल्नु निकाल्नुभयो अब केही यसुले सोच्नु होला कि हामी त्यही जीवन जिउन सक्छौँ जुन पापको लागि यसो कलबरीमा जानुभयो अनि उहाँको रगतबाट धोइएका मानिसहरू त्यही पाप गरिरहन मिल्छ मिल्दैन त्यसमा लागिरहन मिल्दैन जुन पापको लागि यसो कलबरीमा मर्नु भयो के यसुले अब सोच्नु होला कि ती मानिसहरू म जसको लागि मरे जसको पापको सजाय मैले भोगेँ ती मानिसहरू अब पनि फेरि त्यस्तै जीवन जिरो होस् भनेर उहाँ सोच्नुहुन्छ बिल्कुल सोच्नुहुन्छ तपाईँ र मैले गर्ने पापको सजाय सबै उहाँले भोग्नु पऱ्यो प्रिय हाम्रो जीवनमा पाप, जीवन पाप हुन्छ हाम्रो जीवनमा हामी जिर्छौँ तर येसुले हामीलाई सदैपे पापमा लादिएर त्यसैमा गाँजिएर त्यसैमा रमाएर हिँडेको भए चाहनुहुन्न विश्वासीहरू त्यस्तो हुँदैन परमेश्वरले हामीलाई के गर्नुभयो येसुमा नयाँ जीवन दिनुभयो उहाँले हाम्रो सबै पापलाई मेति दिनुभयो त्यति मात्र होइन तपाईँ र मेरो हृदयमा भएको पापी हृदयलाई त्यो कालो हृदयलाई त्यो ढुङ्गाको हृदयलाई उहाँले निकालेर तपाईँ र ममा उहाँको उहाँको स्वभाव नयाँ स्वभाव नयाँ हृदय उहाँले हालिदिनु भएको छ अब त्यो हृदयले दिन दिने पापलाई छि भन्छ जब जब पाप गर्छ नि आफ्नो घुँडा टेक्छ हे प्रभु म तपाईँको विरुद्धमा पाप गरेँ भन्छ त्यो मानिसले यसो भन्दैन कि ला मैले पाप गरेँ त त्यो मान्छेले देखेँ बर्बादै भयो भन्दैन उसले तर मानिसले देखे पनि नदेखे पनि त्यो व्यक्तिले के भन्छ प्रभु जुन पापको लागि तपाईँ मर्नुभएको थियो आज मैले त्यो पाप गरेँ तपाईँको विरुद्धमा गरेँ यसकारण प्रियहरू म चे चेतावनी दिन दिन चाहन्छु तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने पक्कै पनि तपाईँ यो अवस्थामा हुनुहुन्न म यो निश्चय छ कि तपाईँहरू साँचो विश्वासी हुनुहुन्छ भने आज तपाईँहरू यो अवस्थामा हुनुहुन्न तर यदि यदि फेरि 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 चेक गर्नुहोस् फेरि आफ्नो जीवनलाई हेर्नु यदि तपाईँ फेरि यस्तै हरेक दिन वचनको विपरीत जी भएको छ भने तपाईँले यो नसोच्नुहोस् कि म ग्रेस चर्चमा छु सबैले पवित्रता पवित्रता भन्छ तर तर यो नसोच्नुहोस् कि तपाईँ साँचो विश्वासी हुनुहुन्छ तपाईँको जीवन आज्ञाकारितामा हिँड्नुपर्छ तपाईँको जीवन पवित्रतामा हिँड्नुपर्छ तेस्रो कार्य यी स्वरहीन मानिसहरू यी सपना देख्ने मानिसहरू हामीले पहिलो कुरा हेऱ्यौँ कि उनीहरू शारीरिक अभिलाषामा जिउँछन् दोस्रो कुरा हामी हेऱ्यौँ यसुको प्रभुत्वलाई इन्कार गर्छन् कसरी आज्ञा अनुसार नचलेर परमेश्वरको वचन विपरीत जिएर अनि हामी तेस्रो हेर्छौँ स्वर्गीय प्राणीको निन्दा गर्छन् यिनीहरू स्वर्गीय प्राणीको निन्दा गर्छन् आठको अन्तिममा हेर्नुहोस् त यहाँनिर भनेको छ स्वर्गीय प्राणीको निन्दा गर्छन् प्राणीहरू है स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् अब यसमा थोरै समय बिताउँ सोचौँ अब यो स्वर्गीय प्राणीहरू भनेपछि यो स्वर्गदूतहरू हो स्वर्गदूतहरूको कुरा गरिरहेको छ स्वर्गीय प्राणीहरू स्वर्गमा रहने ती प्राणीहरू अथवा चाहिँ भनौँ न परमेश्वरद्वारा सिर्जिएका ती प्राणीहरू स्वर्गीय प्राणीहरूको निन्दा गर्छ अब यो आठ पदलाई मात्रै हामीले नौ र दसलाई नहेरिकन पदलाई मात्रै हामी हेऱ्यौँ भने यो चाहिँ साँचो स्वर्गदूतहरूको बारेमा अझ असल स्वर्गदूत बारेमा भनेको जस्तो लाग्छ किन भन्दाखेरि अब पति स्वर्गदूतको त निन्दा गर्ने कुरै भएन त अथवा निन्दा गरे पनि के भयो त हामीलाई होइन मान्छेको साधारण तरिकाले सोच्दा सैतानलाई जे भने नि के भएर होइन परमेश्वरको जनलाई परमेश्वर अथवा परमेश्वरका ती स्वर्गदूतहरूलाई परमेश्वरलाई पो भन्न भएन र निन्दा गर्न भएर होइन सैतानको सैतानलाई जे भने नि केही हुन्न मानिसको साधारण सोच त्यो आउँछ अनि आठ पदलाई मात्र हेऱ्यो भने यहाँनिर चाहिँ स्वर्गमा भएका स्वर्गदूतहरूको निन्दा गर्छन् जस्तो लाग्छ तर तपाईँले नौ र दस पदलाई जोडेर हेर्नुभयो भने सन्दर्भमा यहाँनिर चाहिँ यी स्वर्गीय प्राणीहरू भनेको चाहिँ सैतान र सैतानसँग आएका स्वर्गदूतहरूको बारेमा कुरा गरेको छ किन भन्दाखेरि पद हेर्नुहोस् तर भनेको छ आठ पदमा के भनेको छ भन्दाखेरि स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् तर प्रधान दूत मिखाइले पनि मोसाका लासको विषयमा दियावलासँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रबुले तलाई हप्काउन् भने थिए अब दस पदले के भन्छ नौ पदले यिनीहरूले स्वर्गीय प्राणीको निन्दा गर्छन् तर मिखाइलले गरेन भनेको छ तर प्रधान मिखाइलले पनि गरेन कसलाई दियावलासलाई यस कारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ के देख्छौँ भन्दाखेरि यो आठपदका यी स्वर्गीय प्राणीहरू चाहिँ सैतान सा र शैतानका दूतहरूको विषयमा कुरा गरेको छ यसलाई हामी पत्रुसको पुस्तकमा स्पष्ट देख्छौँ पट्रुसको पत्रमा दोस्रो पत्तुसमा हेर्नुहोस् त यसको रिफरेन्स हामी बारम्बार दोस्रो पत्तुसमा जाँदैछौँ किनभने उस्तै उस्तै छ यो पत्र दोस्रो पत्रुस दुईको एघार पदमा हेर्नुहोस् त के भनेको छ दस पदको अन्तिममा त्यही छ स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन् भनेको छ तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामुने ती प्राणीहरूलाई निन्दापूर्ण दोष लगाउँदैन भनेको छ स्वर्गदूतहरूले पनि के गर्छ यी प्राणीहरूलाई निन्दापूर्ण दोष दिँदैन भनेको छ भनेपछि यी प्राणीहरू ती प्राणीहरू हुन् जो चाहिँ पतित भएका थिए शैतान र सैतानका दूतहरू छ किन भन्दाखेरि एघार पदले त्यहाँनिर दुईवटा स्वर्गदूतको बारेमा कुरा गरेको छ एघार पदमा हेर्नुभयो भने त्यहाँनिर भनेको छ तर स्वर्गदूतहरू शक्ति र सामतमा अझ उच्च भए तापनि यो असल स्वर्गदूतहरूको कुरा गरेको छ तापनि प्रभुको सामुले ती प्राणीहरू यो पतित स्वर्गदूहरू स्वर्गदूतहरूको बारेमा भनेको छ ती प्राणीहरूलाई निन्दापूर्ण डोस दिँदैनन् यस कारणले गर्दाखेरि हामी यो पदमा के कुरा बुझ्छौँ भन्दाखेरि यहाँनिर चाहिँ योहुदाको दिमागमा जब योहुदाले स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् भनिरहेका थिए अनि यहाँनिर चाहिँ योहुदाले पक्कै भने शैतान र शैतानका दूतहरूको निन्दा गर्छन् भनिरहेका थिए है यी मानिसहरू ईश्वरहीन मानिसहरूले शैतानको निन्दा गर्छन् शैत र शैतानका दूतहरूको निन्दा गर्छन् अब यो निन्दा भन्ने शब्द छ नि यसलाई बुझ्नुपर्छ निन्दा भनेको चाहिँ के हो त्यो व्यक्तिको बारेमा गलत अ अभद्र असभ्य कुरा बोल्नु असभ्य शब्दहरू प्रयोग गर्नु र त्यो व्यक्तिको जुन अधिकार र ओहदालाई के गर्नु भन्दाखेरि नमान्नु त्यो व्यक्तिको जुन अधिकार र ओहदा हुन्छ त्यसको विरुद्धमा अशब्द बोल्नुलाई चाहिँ के भन्छ भन्दाखेरि निन्दा गर्नु भन्छ यी मानिसहरूले शैतानको के गर्छ निन्दा गर्छन् शैतान र शैतानका दूतहरूको निन्दा गर्छन् तर प्रधान रूप मिखायललाई हेर्नुहोस् मिखायलले जब मसाको विषयमा दियावाल दियाबालसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लगाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेको थिएँ अब यहाँनिर अझै यो निन्दा भन्ने शब्दको अर्को अर्थलाई थप अर्थलाई यहाँनिर अझै बुझ्न सक्छौँ ग्रिकमा यहाँ हेऱ्यौँ भने ग्रिकमा निन्दापूर्ण दोष लगाउन साहस नगरी अनि औ त्यो त ठुलो छ अनि अलिकता डराएर साहस नगरी भनेको जस्तो हामी देख्छौँ तर वास्तवमा यहाँनिर चाहिँ भन्न खोजेको के भन्दाखेरि प्रधान दूत मिखायले पनि सैतानको विरुद्धमा न्याय घोषणा गरेन भनेको छ सैतानको विरुद्धमा न्याय घोषणा गरेन प्रधानदूत मिखायलाई थाहा थियो यद्यपि प्रधान दूत मिखायलाई सामर्थ्य दिनुभएको थियो प्रभुले तर सबै सामर्थ्य परमेश्वरमा थियो र परमेश्वरले मात्र के गर्नुहुन्छ न्यायको घोषणा गर्नुहुन्छ यस कारणले शै साइ, यी शैतान र शैतानका डुटहरूको निन्दा गर्नु भनेको उनीहरूको बारेमा अपशब्द बोल्नु उनीहरूको बारेमा अभद्र बोल्नु र उनीहरूमाथि न्याय घोषणा गर्नु अनि यी मानिसहरू यी ईश्वरहीन मानिसहरूले त्यही गरिरहेका थिए सैधानहरूमाथि के गरिरहेका थिए न्याय घोषणा गरिरहेका थिए पदमा हेर्नुहोस् तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठक्का गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरू नाश हुन्छन् यहाँनिर हेर्नुहोस् त तर आफूले नबुझेका कुराहरूको यिनीहरू थक्का गर्छन् उनीहरूले नबुझेका कुरा उनीहरूले नबुझेको नजानेको कुराहरू उनीहरू हाँसुमा उडाउँछ थप्तामा उडाउँछ अभद्र कुरा गरेर उडाइदिन्छ ती कुराहरूलाई तर तिनीहरू त वास्तवमा प्राकृतिक ज्ञानले भरिएका मानिसहरू थिए जो चाहिँ के छ निर्बुद्धि पशु रुझाइ भनेको छ उनीहरूको बुद्धि पशुको भन्दा धेरै छैन अनि यो निर्बुद्धि पशुहरू भनेको प्रकाशको पुस्तकको पशु होइन प्रकाशको पुस्तकको पशु त सैतान हो यहाँनिर चाहिँ पशुहरू भनेको छ हरू धेरै अनि यहाँनिर निर्बुद्धि पशुहरू भन्न खोजेको चाहिँ सामान्य पशुहरू भनौँ होइन जनावरहरू अनि त्यो पशुहरूको जस्तो यिनीहरूको प्राकृतिक ज्ञान मात्रै छ यिनीहरूले परमेश्वरका कुरा बुझ्न सक्दैन अनि परमेश्वरका कुरा बुझ्न नसकेपछि उनीहरूले ती नबुझेका कुराहरूलाई आफ्नो सोच आफ्नो कल्पना आफ्नो सपना अनुसार के गर्छन् व्याख्या गर्छन् अनि यस्ता मानिसहरूले यी मानिसहरूले सैतानको कुरालाई बुझ्दैन अनि सैतानमाथि जुन प्रभुले अधिकारको कुरा गर्नुभएको छ नि त्यो कुराले नै बुझ्दैन अनि उनीहरूले भन्छ यसले सैतानमाथि अधिकार दिनुभएको छ म त्यति दस अध्यायमा गएर पल्टाउनुहोस् लुका दस अध्याय गएर पल्टाउनुहोस् त्यो अधिकार कसलाई दिएको यसुले त्यो अधिकार कसलाई दिएको लुका दस म मती दस अध्यायमा विशेष गरी बाह्रजना चेलाहरूलाई दिएको छ अनि लुका दस अध्यायमा सत्तरीजना चेलाहरूलाई दिएको छ अरू ठप चेलाहरू जसलाई उहाँले दुई, दुई दुई गरी मिसनमा पठाउनु भयो र उहाँले अन्तिममा भन्नुभएको छ त्यो अध्यायमा उहाँले भन्नुभएको छ तिमीहरू तिमीहरूबाट भोटहरू भागेको देखेर र भोटहरू पनि दाएको देखेर तिमीहरू नरमाउनु तर तिमीहरूको नाम स्वर्गमा छ भन्ने कुराले तिमीहरू रमाउनु भनेर त्यहाँनिर भनेको छ तर यी मानिसहरू के गर्छन् भन्दाखेरि पटुषको दोस्रो पत्रुसको भाषामा भनियो भने पटुषको भाषामा दोस्रो पत्रुसमा के भनेको छ भन्दाखेरि यिनीहरू हटी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन् अनि यिनीहरूले शैतानको निन्दा गर्नु सैतनमाथि न्याय घोषणा गर्नु उनीहरूको पछाडिको रहस्य तात्पर्य के हो भन्दाखेरि यिनीहरू थान्छन् कि यिनीहरूलाई सबै अधिकार दिएको छ उनीहरू अहङ्कारी हुन्छन् हटी हुन्छन् र उनीहरूले सैतानमाथि पनि आफ्नो न्याय घोषणा गर्छन् र वास्तवमा त्यो चाहिँ होइन सैतन तपाईँहरू मभन्दा शक्तिमान छ शक्तिशाली छ यसु शुल, यसुले साइतमाथि आफ्नो अधिकार प्रदर्शन गर्नुभयो र यसुले आफ्नो प्रेरितहरूलाई त्यो अधिकार दिनुभएको थियो सबै मान्छेलाई होइन अनि जब प्रेरितहरूलाई अधिकार दियो प्रेरितहरूलाई भनेको छ येसुको नाउँमा तिमीहरूले भोटहरू ढपाउनेछ यसको अर्थ यो होइन कि त त अहिले यस्तो खालको होइन त्यसको अर्थ के हो तपाईँले म प्रार्थना गर्छु परमेश्वरसँग प्रार्थना गर्छौँ येसुसँग प्रार्थना गर्छौँ यसुको नाउँमा हामी प्रार्थना गर्छौँ यसु ये तपाईँको आफ्नो शक्ति प्रदर्शन गर्नु धेरै पहिला हामीले <Kellis -t cigar intentar> पनि त्यही गर्थ्यौँ अनि धेरै तिमी पचारकहरू छ जसले प्रकृतिलाई पनि यसुको नाउँमा घोषणा गर्छ हावाहुरीलाई पनि येसुको नाउँमा रोकिदिन्छ रोकेको त देखेको छैन तर उहाँहरूको काल्पनिक कथाहरू म धेरै सुन्छु एकजना एकजना आइमाई एक हुनुहुन्छ महिला भनौँ होइन उहाँले के भन्नुहुन्छ एक दिन म जहाजमा जाँदै थिएँ जहाजमा जाँदाखेरि त उताबाट ठुलो हुरी आयो पुरा जहाज यसो यसो भयो मैले यसो नाउँमा जा भने त्यो हावा त टोक गरेर घुमेर घुमेरु मुइ गरेर तल खस्यो अरे साम्ये भइहाल्यो यस्तो अधिकार बाइबलले दिएको छैन प्रियहरू यो यो अगमवक्ता सो घोषित प्रेरितहरूको कठनहरू हुन् बाइबलमा कहीँ पनि यस्तो छैन सैतान पाप गिरेको तर पनि सैतन स्वर्गदूत हो सैतानसँग सामर्थ्य छ सा। भन्छ नि गर्जने सिंह झैँ ऊ खोजी हिँड्छ हुन सक्छ हुन सक्छ चुनिएकाहरूलाई पनि उसले बहकाउन सक्छ अनि कुरन्थीको पत्रले भन्छ स्वर्गदूतको भेषमा पनि ऊ आउन सक्छ सा। उसँग सा। सामर्थ्य छ सामर्थ्य छ त्यो त्योभन्दा बढी सामर्थ्य यसुमा छ सा। हामीमा होइन यसोले तपाईँ र मलाई लिलामीमा बेच्नु भएको छैन उहाँको अधिकार बुझ्नुभयो यो लिलामीमा बेच्ने अधिकार ब्ल्याकमा भन्छौ नि ब्ल्याकमा बेच्ने अधिकार होइन धेरैले चर्चमा बेचिरहेछ हेर्नुहोस् पवित्र आत्माको अभिषेक दिन्छु प्रेरित बनाइदिन्छु बेचिरहेछ यो लिलामीमा यो लिलामीमा बेच्ने चिज होइन उहाँको अधिकार उहाँसँग थियो उहाँले प्रेरितहरूलाई दिनुभयो अधिकार उहाँले हामीलाई हामीलाई पनि उहाँले अधिकार दिनुभएको छ भू त्यो भूत आत्माहरूलाई सैतानलाई निन्दा गर्नको लागि होइन सैतानलाई घोषणा न्यायको घोषणा गर्नको लागि होइन घोषणा त परम प्रभुले गर्नुहुन्छ उहाँले घोषणा गरिसक्नु भएको छ हामी जब प्रार्थना गर्छौँ हामी के गर्छौँ प्रभुसँग प्रार्थना गर्छौँ हे प्रभु सैतानसँग तपाईँ किन कुरा गर्नुहुन्छ धेरैजनाले प्रार्थना गर्दा सैतानसँग कुरा गर्छ सैतानसँग झगडा गर्छ क्या सैतानसँग कुरा गर्छ प्रभुसँग प्रार्थना गर्नुहोस् मिखायलले के भनेको छ मिखायलले के भनेको छ प्रम प्रभुले तलाई के भनेको छ दस नौ पदमा प्रम प्रभुले तलाई हप्का हुन् यहाँनिर चाहिँ मि मिखायलले प्रधानूत मिखायलले प्रभुको अधिकारलाई स्वीकारेका छन् र प्रम प्रभुले तलाई हप्का हुन् भनेर भनेका छन् प्रियहरू यो चाहिँ तेस्रो हो ईश्वरहीन मानिसहरूले आफूलाई हठी बनाउँछ आफूलाई घमन्ती बनाउँछ यहाँनिर त्यो भएर पत्रुसको जुन भाषा छ दोस्रो पत्रुसमा त्यो कुरालाई याद गर्नुपर्छ सैतानको निन्दा गर्ने यहाँनिर थोरै होइन सैतानको होइन क्या यो त स्वर्गीय प्राणीहरूको निन्दा गर्छन् पो भनेको जस्तो लाग्छ तपाईँलाई यसो पढ्ने बेलामा तर नौ र दस पदलाई राखेर पढ्ने बेलामा शैतानको उनीहरूले निन्दा गर्छन् तर त्यो निन्दाभन्दा अझै ठुलो कुरा के हो उनीहरूको अहङ्कार हो उनीहरूको घमण्ड परमेश्वरले नदिएको अधिकार उनीहरू सो घोषित आफूमा राख्दछन् उनीहरूले भन्छन् सबै अधिकार परमेश्वरले मलाई दिनुभएको छ प्रेरितहरूलाई जब अधिकार दिनुभयो परमेश्वर उनीहरूले के भने जब योना र प्रेरित मन्दिरमा गए के भने उनीहरूले यसोको नाउँमा उठेर हिँड्यो झुरुक्कको थियो हिँड्यो त्यो हो अधिकारको कुरा त्यो अधिकार तपाईँ मलाई दिएको छैन बुझ्नु no? त्यो कुनै अभिषिक भन्ने घोषित पास्टरलाई दिएको छैन स्व घोषित प्रेरितलाई दिएको छैन स्व घोषित अगमवक्तलाई दिएको छैन तर यी ईश्वरहीन मानिसहरू भन्छन् हामीसँग सबै अधिकार छ सैतानलाई पनि बाँधेर राख्न सक्छौ कि जस्तो कुरा गर्छन् तिनीहरू प्रसियारी हेर्नुहोस् यसले हामीलाई के पाठ सिकाउँछ यहाँनिर विशेष गरी जब तपाईँ तपाईँ र म सैतानको विषयमा सोच्दछौँ नि सैतनको विषयमा कुरा गर्छौँ नि अनि यो सैतानले सैतानको बन्धनमा परेका मानिसहरू सैतानिक आत्माहरू लागेका मानिसहरूको विषयमा हामी उनीहरूको लागि प्रार्थना गर्छौँ नि तपाईँ र मैले प्रार्थना परम प्रभुसँग गर्नुपर्छ उहाँको नाममा सामर्थ्य छ धेरै पटक हामी गलत अभ्यासहरू गऱ्यौँ म आफैले पनि गलत अभ्यास गरेको हो म तपाईँहरूको अगाडि स्विकार्छु मैले पनि कति बेला पहिला पहिला नबुझ्दाखेरि गलत अभ्यास गरेकै हो मैले पनि तर त्यो वास्तविकता त्यो होइन हामी प्रभुसँग प्रार्थना गर्नुपर्छ शैतानलाई बन्धनमा राख्ने शैतानलाई बाँध्ने शैतानलाई फुकाउने कुनै रोगलाई बाँध्ने कुनै रोगलाई नरक फाल्ने कोरोना भाइरसलाई नरक फाल्ने यस्ता खालको अधिकार तपाईँ र मसँग छैन ती अधिकार सो घोषित प्रेरित अगमभक्ताहरूसँग छ यस्ता मानिसहरूसँग होसियारी हुनुपर्छ हेर्नुहोस् त लाइफ कस्तो छ मुखले कस्तो देखाउँछ हामीले आज तिनवटा कार्यहरू हेऱ्यौँ ईश्वरहीन मानिसहरूको तिनवटा कार्य र यी कार्यहरूले हामीलाई ती ईश्वरहीन मानिसहरूलाई पहिचान गर्न चिन्नको लागि हामीलाई सहायता गर्छ पहिलो हामी हेऱ्यौँ कि शारीरिक अभिलाषामा जिउँछन् ईश्वरहीन मानिसहरू शारीरिक अभिलाषामा जिउँछन् अनि दोस्रोमा हामी हेऱ्यौँ ईश्वरहीन मानिसहरूले यसोको प्रभुत्वलाई इन्कार गर्छन् तेस्रोमा हामी हेऱ्यौँ ईश्वरहीन मानिसहरूले स्वर्गीय प्राणी अथवा शैतान र शैतानका दूतहरूको निन्दा गर्छन् शैतानको विरुद्धमा न्याय घोषणा गर्दछन् हामी अन्तमा एउटा खण्ड हेरेर आजको वचनलाई हामी अन्त्य गर्नेछौँ पहिलो क्रन्थी पाँचमा हुनुहोस् त पाँच अध्यायको नौ पद यहाँनिर भनेको छ मैले मेरो पत्रमा यो पावलले कुरन्थीको मण्डलीलाई भन्दैछ पावलले भन्छ मैले मेरो पत्रमा तिमीहरूलाई बेबिचारीहरूको सङ्कट नगर्नु भनेर लेखेको थिएँ त्यसको अर्थ यस संसारका बेबिचारीहरू लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्कट नगर्नु भनेको होइन नत्र ना। त तिमीहरू संसारबाट नै निस्कि जानु पर्थ्यो तर यस्ता यस्ताको सङ्कट नगर्नु भनेर मैले तिमीहरूलाई लेखे जसले आफैलाई हेर्नुहोस् त जसले आफैलाई के भन्छ विश्वासी भाइ भन्छ जसले आफैलाई विश्वासी भाइ हो भनी भन्छ तर वास्तवमा तर वास्तविक जीवनमा जो विभिचारी हो लोभी हो मूर्तिपूजक हो निन्दा गर्ने हो म त वाला हो अनि लुता हो यस्ता मान्छेसँग त खान पनि नबस हामी होसियारी हुनुपर्छ हामी होसियारी हुनुपर्छ तपाईँ र मलाई यो मण्डलीको पवित्रतालाई जोगाउने परमेश्वरले जिम्मेवारी दिनुभएको छ तपाईँ र म पवित्रतामा जिउने र यो मण्डलीलाई पवित्रतामा दोहोऱ्याउने जिम्मेवारी उहाँले दिनुभएको छ अनि यो मण्डलीको पवित्रतालाई पवित्रतालाई कुहिएको आलुले बोरा कुहिए जस्तो भित्र पसेर कुहिउनु खोज्ने मान्छेहरूलाई हामी के गर्छौँ हामी उनीहरूलाई परमिश्रुको अनुशासनको प्रक्रियामा लैजाउँछौँ र उनीहरूलाई गर पर्दाफाश गर्छौँ उनीहरू गर फर्केनन् उनीहरूको जीवन अविश्वासित देखाइदियो भने उनीहरूलाई हामीले यो झुन्डबाट पनि अलग गर्छौँ र यस्ता मानिसहरूसँग के भनेको छ खान पनि नबस भनेको छ यसकारण आजको वचनको सन्देशमा हामीले बुझ्नुपर्ने कुरा हो जब तपाईँले यस्तो झुटा मानिसहरूलाई पहिचान गर्नुहुन्छ नि अनि यी मानिसहरूसँग तपाईँले नजिकको सम्बन्ध नराख्नुहोस् सङ्गत नगर्नुहोस् किनभने उनीहरूको पापले तपाईँले के गर्छ लटपत्याउँछ अनि यही पत्रमा भनेको छ पापले लटपि लटपतिएको वस्त्र समेत घृणा गर यस कारणले प्रियहरू हामी होसियारी हुनुपर्छ त्यो तपाईँ र मेरो वरिपरि यस्ता धेरै छन् जसले आफूलाई विश्वासी भन्छ आफूलाई क्रुसच्यान भन्छ तर उनीहरूको जीवन अकृश्य जस्तो छ मुखले क्रुसच्यान भन्छ उनीहरूको जीवन अकुस्यान उनीहरूको वचन विपरीत छ अनि हामी होसियारी हुनुपर्छ हामी आफूलाई पवित्रतामा दोहोऱ्याउनु पर्छ र यस्ता मानिसहरू जसले हाम्रो मन्दलीको झुन्डको पवित्रतालाई खलबल पार्न खोज्छ त्यस्ता मानिसहरूको विरुद्धमा हामी एकसाथ खडा हुनुपर्छ हामी